कलियुग में एउटा गुण साह्रै राम्रो छ रे, एउटा गुण असाध्यै राम्रो छ। त के हो त त्यो गुण भन्दा, यत फलम नास्ति तपसा न योगेन समाधिना तत् फलम लभते सम्यक् कलौके शबकीर्तनात् भन्नुहुन्छ। जुन फल सत्ययुगमा त्रेतायुगमा द्वापरयुगमा ठुला ठुला यज्ञ होम हुमादि तपस्या र तपले प्राप्त हुन्थ्यो, त्यो फल केवल कलियुगमा भगवानको नाम लिदा प्राप्त हुन्छ। राधे राधे भन्नु न, त्यसै अरा सिकाएको रहेछ त। ल हेर्नु त, केवल भगवानको नाम लिदा प्राप्त हुन्छ। त भगवानको नाम लिन पनि मान्छे कन्जुस गर्छ, लजाउँछ, घिनाउँछ, डराउँछ। ल हेर्नु त, बिर्सिन्छ। ठुलो कुरो भनेकै छैन, बस भगवान नाम जाप गर्नु लिइरहनु मात्रै भनेको छ। त्यो पनि भगवानको नाम लिँदा कोही साधारण फल मिल्नेवाला होइन। जुन फल सत्य युगमा त्रेता युगमा द्वापर युगमा ठुलो ठुलो तपस्या गरेर प्राप्त हुने फल केवल कलियुगमा भगवानको नाम लिँदा प्राप्त हुन्छ, त्यो पनि मान्छेले गर्दैन। ल हेर्नु, त्यही भएर म बार बार हजुरलाई भन्छु कि भगवान नाम चाहिँ लिनुहोस् है। भगवान नाम यस्तो लिनुहोस् यस्तो लिनुहोस् कि अस्ति भर्खरै एकजना बुवा बित्नु भयो, आज 9 दिन भयो मेरो आश्रमको छेउमा उहाँको घर थियो। उहाँ 99 वर्षमा उहाँको प्राण गयो। 1 वर्ष अगाडि मैले त्यहाँ मङ्सिर महिनामा पुराण, गत मङ्सिर महिनामा मैले पुराण वाचन गरेको थिएँ। 98 वर्षको उमेरसम्म कहिले बुवाले भगवानको नाम लिनुभएको थिएन, सुन्नु। तर जब गत वर्ष भगवान नामको महिमा सुन्नुभयो, तब राधा नाम जीवमा यसरी रटाउनु भयो कि यो पछाडिको 1 वर्ष राधा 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 राधा। अस्ति प्राण जाने बेला पनि छोरा पनि चिन्नु भएन, बुहारी पनि चिन्नु भएन, नाति नातिना कोही चिन्नु भएन, तर मुखमा चाहिँ राधे राधे श्याम, राधे राधे श्याम गर्दा गर्दै प्राण गयो हजुर। त्यतिको लागि चाहिएको हो कि हजुर, अन्ते मति सागति, मर्ने बेलामा जस्तो मति अर्को जन्म त्यस्तै हुन्छ भनेको छ शास्त्रले। त जिब्रोलाई चाहिँ रटाउनु पर्यो नि हजुर, राधा राधा नाम जिब्रोलाई रटाउनु पर्छ हजुर। अरूको कुरा काट्न जिब्रो दिमागले सोच्नु पर्दैन, जिब्रोले अघि आइहाल्छ। भगवान नाम आमा लिनुहोस् न, बाबा लिनुहोस् न भन्यो, प्राण जाने बेला पनि मेरो कान्छो छोरो आएन, माइलो छोरो आएछ, सबै देख्नुहुन्छ, तर भगवान नाम आउँदैन। जीवनमा नआएपछि अरू त अन्तिम समयमा कहाँबाट खोजेर तानेर ल्याउनु भन्नुहोस् त। त्यही भएर बानी बनाउनुहोस्, भगवान नाम आइराखोस्, राधा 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 भन्ने बानी बनाउनु होला। राधा कृष्ण भगवानको भगवान नाम सधैँभरि गाइरहनुहोस्। र यहाँ यसरी भक्ति माताको वाणी सुनेपछि नारदजी भन्नुहुन्छ, चिन्ता नगर्नुहोस् देवी, म छु नि, म तपाईँका 2 पुत्रको उपचार म गर्छु। त के गर्नुहुन्छ भन्दा, गीता पाठे मुहुर मुहुर, गीता पाठ गर्नुभयो काम लागेन, उपनिषद वेद पाठ गर्नुभयो फेरि पनि काम भएन, उठ्न खोज्छन् फेरि लडिहाल्छन्। तब नारदजी चिन्तित भएर झोक्राएर बस्नु भएको थियो, आकाशवाणी भयो, नारद तिमी सत्कर्म गर, त्यो सत्कर्म तिमीलाई कोही सन्त महापुरुषले बताउनुहुन्छ। नारदजी त्यो सत्कर्मको खोजीमा बद्री विशाल बद्रीका नाथ पुग्नुहुन्छ, सनकादिक कुमारसँग भेट हुन्छ। सनकादिक कुमारले भन्नुहुन्छ, चिन्ता नगर नारद, त्यो सत्कर्म भनेको श्रीमद् भागवत कथा हो, भागवत कथाको आयोजना गर, भक्ति ज्ञान वैराग्यमाथि कृपा हुनेछ। नारदजीले सोध्नुभयो, यो भागवत कहाँबाट आयो? तब सनकादिक कुमार भन्नुहुन्छ, वेदो पनि सदाम साराज जाता भागवती कथा अत्युत्तमा ततो भांति पृथक भूत फलाकृति। वेद उपनिषद को सार हो। नारद जी भन्नुहुन्छ, त्यसको काम छैन त, किन मैले वेद पनि सुनाए उपनिषद पनि सुनाए, वेद उपनिषद सुनाउँदा नभएको फल त्यसबाट आएको सारांशले के दिन्छ? तब सनकादिक कुमारले कस्तो सुन्दरसँग दृष्टान्त दिनुहुन्छ, सुन्नु। हेर नारद, दुधबाट दही, दहीलाई मन्थन गरेर माखन, माखनलाई तताएपछि घिउ बन्छ। त्यही घिउमा तिमीले पुरी छान्दै थियो, पुरी तार्दै थियो,
सेक्दै थियो। त्यही बेलामा घिउ सक्यो। अब घिउ छैन, घिउ त दुधबाटै बनेको त हो नि भनेर दुधमा तार्यो भने तल्छ? तल्दैन, त्यसको लागि घिउ नै चाहिन्छ। त्यस्तै वेद उपनिषद्ले जुन काम गर्न सक्दैन त्यसबाट आएको सारले त्यो काम गर्न सक्छ। आँपको वृक्ष छ, आँपको वृक्षमा आँप फलेको छ। अब तिमीलाई आँप मिठो लाग्यो, आँप त यही वृक्षबाट आएको भनेर हाँगा हाँगा चपाएर हुन्छ र? फल खान त त्यही फलै चाहिन्छ। कस्तो सुन्दर भावले सम्झाउनुहुन्छ। तब श्रीमद् भागवत कथाको आयोजना गरेर भन्नुभयो, तब नारदजी लगायत सनकादि कुमार गङ्गाको तटमा हरिद्वारमा आउनुहुन्छ र विशाल भागवतको आयोजना गर्नुहुन्छ। सब ऋषिहरू, भृगु वशिष्ठ ऋषिहरू आफ्ना आफ्ना शिष्य लिएर आउनुहुन्छ कथा सुन्नलाई। भागवत कथा सुन्नलाई निम्तो चाहिँदैन, सुन्नु है। विवाहमा व्रतबन्धमा बोलाएको छैन भने जानु पर्दैन, तर भागवतमा बोलाउनै पर्दैन। दौडी दौडी जाने, गएर बसेर सुनिहाल्ने। कहिल्यै पनि भागवतमा नबोलाए पनि दौडिहाल्ने। घरको पुराण छ भने पनि, सार्वजनिक छ, जे छ, भागवत कथा हुँदैछ भन्ने सुन्ने बित्तिकै गएर सुनिहाल्ने, किनभने त्यसले पुण्य फल दिन्छ तपाईँलाई। भागवत कथा है, कहिल्यै पनि भागवत कथालाई निम्तो नै चाहिँदैन, दौडेर गएर बसेर सुनिहाल्नु। भागवत कथा श्रवण गर्ने अधिकार सबको छ। सबै आए बसे कथा सुन्दै थिए। अचानक एउटी स्त्री दुई बालकको साथमा आएर नृत्य गर्न लागिन्, नाच्न लागिन्। भक्ति सुतौतो तरुणो गृहीत्वा प्रेमैक रूपा सहसा विराशित श्री कृष्ण गोविंद हरे मुरारी नाथेति नामानि मुहुर्वदन्ति। बडो प्रेमसँग नृत्य गर्नुभयो दुई बालकको साथमा। सबले सोधे, यो को आइन त यो बिचमा आएर नाच्ने को? सनकादि कुमार भन्नुहुन्छ, यी भक्ति हुन्, इनको साथमा आएका साना साना बालक ज्ञान र वैराग्य हुन्, यिनकै उद्धारको लागि यो पुराणको आयोजना भएको। भनेपछि त भक्ति माताले भन्नुभएछ, सबैलाई त बस्ने ठाउँ रहेछ, म चाहिँ कहाँ बस्नु भन्नुभएछ। तब सनकादि कुमार भन्नुहुन्छ, निरन्तरं वैष्णव मानसानी, निरन्तर निरन्तर वैष्णवको हृदयमा बस्छ। अब वैष्णव भनेको को भन्नु त मलाई, को वैष्णव भनेको? ठाडो चन्दन लाउनेलाई वैष्णव भन्ने हो? ल भन्नु त, के हो वैष्णव भनेको? फलाना त वैष्णव भएर आएछ नि, फलानामा त वैष्णव भएछ, म पनि भोलि पर्सि वैष्णव हुने हो। अथवा वैष्णवले ठाडो चन्दन लाउँछन्, वैष्णवको अर्थ हो विष्णुको अंशलाई वैष्णव भनिन्छ। यहाँ बसे जति सबै वैष्णव, सबै वैष्णव, तर भगवान्ले त आफ्नो अंश बनाएर पठाउनु भयो, तपाईँले कर्म चाहिँ कस्तो गर्नुभयो? वैष्णवको जस्तो, यानि मनुष्यको जस्तो कि दानवको जस्तो कि? त्यो तपाईँको हातको कुरा हो। यो भगवान्ले त सबलाई उस्तै बनाएर पठाएको छ, मान्छे नै बनाएर पठाएको हजुर सबलाई, तर हामीले गर्ने कर्ममा हामीले रोज्यौँ। अब बुझेर पनि हामी चाहँदैनौँ सुध्रिनलाई, तर कतिपय व्यक्तिहरू, यसकारण जीवन मिलेको छ, कर्म सुन्दर गर्नुहोस्। भगवान्ले आफ्नो अंश बनाएर पठाउनु भएको छ, भगवानकै जस्तो भएर कर्म गर्नुहोला। जीवनको उत्तरार्धमा भगवत भक्ति प्राप्त होस् हजुरहरूलाई। यसरी भक्ति ज्ञान वैराग्यमाथि कृपा गर्नुहुन्छ र अगाडि अन्य कथाहरू वर्णन गर्नुहुन्छ। कृष्ण कन्हैया लाल को जय, आज को आनंद को जय, भक्त भगवान को जय जय हरि। बाहर देखने आँखा लाई छे क्यों जाले,
बाहर देखने आँखालाई छेक्यो जालैले। हेर्नुस् भगवान शंकरसँग मात्रै तीनटा आँखा हैन, हामीसँग पनि तीनटै हुन्छ। दुईटा यहाँ देख्ने, भित्र एउटा अर्को आँखा हुन्छ जसले यो काम नगर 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 भन्दा भन्दै गर्नुहुन्छ। कहिलेकाहीँ त्यसले सम्झाइरहन्छ हजुरलाई, त्यो भित्रको आँखाले चाहिँ कहिलेकाहीँ पर्दा लाग्छ, मोहको पर्दा। त्यही भएर त्यही भन्दै हुनुहुन्छ यहाँ, बाहिर देख्ने आँखालाई छिक्यो जालैले। जान्न जान्न भन्दा पनि लान्छ कालैले, बाहिर देख्ने आँखालाई छिक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, बाहिर देख्ने आँखालाई छिक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। कृष्ण भगवान की बाहिर देख्ने आँखालाई छेक जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, बाहिर देख्ने आँखालाई छेक जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। सनातन धर्मको बाहिर देख्ने आँखालाई छेक जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, बाहिर देख्ने आँखालाई छेक जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले, हरि जान्न जान्न भन्दा पनि लान्छ कालैले। शंकर भोला ना झरे बाटे मा, शिव शंकर भोला नाथ झरे बाटे मा, पार्वती को दर्शन मिल्यो गौरी घाटे मा, शिव शंकर भोला नाथ झरे बाटे मा, पार्वती को दर्शन मिल्यो गौरी घाटे मा, शिव शंकर भोलानाथ झरे बाटे मा, पार्वती को दर्शन मिल्यो गौरी घाटे मा, गौरी शंकर भगवान की। शिव शंकर भोलानाथ झरे बाटे मा, पार्वती को दर्शन मिल्यो गौरी घाटे मा, शिव शंकर भोलानाथ झरे बाटे मा, पार्वती को दर्शन मिल्यो गौरी घाटे मा, शंभो जय हर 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 महादेव। शिव शंकर भोलानाथ झरे बाटे मा, पार्वती को दर्शन मिल्यो गौरी घाटे मा, शिव शंकर भोलानाथ झरे बाटे मा, पार्वती को दर्शन मिल्यो गौरी घाटे मा, हरि पार्वती को दर्शन मिल्यो गौरी घाटे मा, हरि पार्वती को दर्शन मिल्यो गौरी घाटे मा। कालो कपाल फुले सेतै भइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो। आमाहरू हाँस्दै हुनुहुन्छ, बुवाहरू पनि कालो लगाएको थाहा पाउनु भएछ भनेर होला है।
भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल भुलेर सेत भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल भुलेर सेत भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल भुलेर सेत भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल भुलेर सेत भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। ल है बाबाहरू, उमेर जाला नि फेरि। कालो कपाल भुलेर सेत भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो, कालो कपाल भुलेर सेत भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो, हरि भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो, हरि भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। श्री हरि भगवानको जय हो।